Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल्क पैक मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. नेपाल भूकम्पीय दृष्टिले अत्यन्तै जोखिममा छ. हामीलाई हाम्रो भूबनोटले भूकम्पको जोखिममा पारेको छ. तर त्यो भन्दा पनि बढ़ी जोखिम हाम्रै भौतिक संरचनाले निम्त्याएको छ. हामीले बनाएका अव्यवस्थित भवन र संरचना ठूला भूकम्प आइहाले चिहानमा परिणत हुने निश्चित छ. त्यसमाथि आफूलाई सभ्य र सुसंस्कृत दावी गर्ने विकसित राष्ट्रका दूतावासले निर्माण गरेका मापदण्ड विपरीतका पर्खाल तरवार झैं हामीमाथि छुण्डिएका छन्. आज हामी यही विषयमा केन्द्रित छौं. शुरूको खण्डमा भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने उपायका बारेमा चर्चा गर्दैछौं. भूकम्पका बेला यो सामग्रीका केही विषयवस्तुले तपाईको जीवन सुरक्षित राख्न पक्कै भूमिका निर्वाह गर्नेछ. विक्रम सम्वत 1990 साल माघ 2 गते गएको महाभूकम्पमा ज्यान गुमाउनेहरूको सम्झनामा 2055 सालदेखि सरकारले प्रत्येक वर्ष यही दिन भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ. विनाश ननिम्त्याउने भूकम्प त वर्षमा थुप्रै जान्छन्, तर विनाशकारी भूकम्प भने बेला बेलामा मात्रै जाने गरेको छ. भूकम्प आउने भविष्यवाणी गर्न सकिँदैन. यही कारण पनि भूकम्पको जोखिम हर पल हुन्छ. यस्तो जोखिम हटाउन वा न्यूनीकरण गर्न सकिँदैन, तर भूकम्प गइहाल्यो भने क्षति न्यूनीकरण गर्न भने सकिन्छ. क्षति न्यूनीकरणका लागि भूकम्प सम्बन्धी चेतनामूलक जानकारीहरू प्रचार प्रसारमा बढी ध्यान दिन आवश्यक हुन्छ. त्यो ठाउँमा बसिरहेको भए पनि हामीले यसलाई चाहिँ पूर्वाधारहरू विकास गर्दै लग्यौं भने त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ. त्यसका लागि 2-3वटा कुराहरू छन्. एउटा चाहिँ पहिलो हाम्रो पूर्व तयारी, जोखिमका लागि पूर्व तयारी हो, र दोस्रो बनाउने संरचनाहरू जुन हुन्छ त्यो चाहिँ भूकम्पीय जोखिम रहित संरचनाहरू बनाउन सक्यौं भने चाहिँ हामीले त्यसबाट सुरक्षा पाउँछौं. त्यो कामको लागि चाहिँ हाम्रो भवन मापदण्ड लगायत सार्वजनिक निर्माण हुने जुन बिल्डिङहरू छन् तिनीहरूको मापदण्ड चाहिँ भूकम्पीय जोखिमलाई चाहिँ आकलन गरेर बनाउनु पर्छ, र त्यसतर्फ हाम्रा केही प्रयासहरू भएका छन्. तर अहिलेको अवस्थामा हाम्रा प्रयासहरू चाहिँ त्यति सार्थक भएको छैन. त्यसैले हामीले यसलाई चाहिँ अगाडि बढाउँदै लैजानुपर्ने अवस्था छ. राजधानी काठमाडौँ लगायत मुलुकका प्रमुख शहरहरूमा अधिकांश घर निर्माण अव्यवस्थित र भूकम्प प्रतिरोधी क्षमता लागू नगरी निर्माण गरिएका छन्. 90 सालकै जस्तो 8 रेक्टर भन्दा बढी क्षमताको भूकम्प नेपालमा गएमा त्यसले पुर्याउने धनजनको क्षति अनुमान समेत लगाउन गाह्रो हुने विज्ञहरू बताउँछन्. राजधानी काठमाडौँमा बनेका धेरैजसो घरहरू निर्माणमा भूकम्प प्रतिरोधी प्रविधि प्रयोग गरिएको छैन. नियम पालनाको हिसाबले चाहिँ अहिले हामी त्यति सन्तोषजनक अवस्थामा छैनौँ. किनभने यहाँ अलिकति चरित्र कस्तो देखियो भने निवेदन हालिहाल्ने, आफ्नो काम गरिहाल्ने, अथवा निवेदन हाल्नुभन्दा अगाडि नै खाल्डो खनेर चाहिँ घर बनाइहाल्ने खालको चाहिँ प्रवृत्तिहरू पनि देखिएको छ. त्यसलाई हामीले अहिले कडाइका साथ नियन्त्रण गर्दैछौँ, र आउने साउनदेखि अहिले हामीले एउटा नीति पनि ल्याएका छौँ, र हामीले इन्डिपेन्डेन्ट इभ्यालुएसन एउटा टिम बनाएका संयन्त्र बनाएका छौँ. त्यो संयन्त्रले चाहिँ हरेक घरको चाहिँ जगदेखि लिएर जग बसाउने बेलादेखि लिएर माथिल्लो बनाउने बेलासम्मको चाहिँ यसले मोनिटरिङ गर्छ. जताततै अव्यवस्थित ढंगबाट बनाइएका अग्ला घरहरू कमजोर समेत छन्. सडकहरू साँगुरा छन् भने गल्ली धेरै छन्. गल्लीका आसपासमा घना बस्ती बाक्लिँदै गएका छन्. यस्तो अवस्थामा भूकम्प गएमा 60% भन्दा बढी घरहरू भत्कने विज्ञहरूको दाबी छ. घरहरू भत्कँदा हजारौंले ज्यान गुमाउँछन्, लाख भन्दा बढी घाइते हुन्छन्. घर भत्केका कारण सडकमा आवागमन समेत प्रभावित हुन्छ. उद्धार गर्न नै मुस्किल हुनेछ. अस्पतालहरू पनि भत्कने छन्. घाइतेहरूलाई खुला स्थानमा राखेर उपचार गर्नुपर्ने हुन्छ. काठमाडौँमा खुला स्थान पनि असाध्यै कम छन्, जसका कारण भूकम्पको क्षति अकल्पनीय हुँदै जानेछ. यस्तो प्रकोप आउनु अघि नै आवश्यक सजगता अपनाउन आवश्यक हुन्छ. पहिलो त घरहरू निर्माण गर्दा भूकम्प प्रतिरोधी बनाउन जरुरी हुन्छ. काठमाडौँमा व्यावसायिक रूपमा घर निर्माण गर्ने चलन पनि बढेको छ.
22 तलेसम्म घरहरू काठमाडौँमा देखिन्छन्। ती घरहरू भूकम्प प्रतिरोधी क्षमताको नभएको चर्चा समेत गरिन्छ। यस्ता घरहरूमा त सुरक्षालाई बढी महत्व दिनुपर्ने हुन्छ। 3000 स्क्वायर फिटसम्मका घरहरूलाई चाहिँ हामीले एउटा थम्ब रुल बनाएका छौँ। त्यो थम्ब रुलको आधारमा उहाँहरूले डन्डी बाँध्दाखेरिको अवस्थामा भूकम्पीय जोखिम रहित चाहिँ गर्नुपर्छ भनेका छौँ र त्यस्तै किसिमको तालिम प्राप्त मेकानिक्सहरूबाट सिकर्मीहरूबाट डकर्मीहरूबाट चाहिँ काम लगाउने कामहरू गर्नुहोस् भनेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा सानो घरहरूलाई त्यसले चाहिँ संरचना गर्छ। त्योभन्दा ठुलोको हकमा चाहिँ डिटेल इन्जिनियरिङ स्ट्रक्चर इन्जिनियरिङ सहित चाहिँ नक्साहरू बनाउनुपर्छ भनेका छौँ र त्यसतर्फ हाम्रो प्रयासहरू जारी छन्। अझै यसलाई अझै बुझाएर अगाडि लैजानुपर्ने अवस्था चाहिँ छ। घर भूकम्प प्रतिरोधी होस् वा नहोस्, भूकम्प गइहालेमा के गर्ने भन्ने विषयमा पनि ज्ञान राख्न आवश्यक हुन्छ। भूकम्प गइहाल्यो भने खाटमुनि, टेबल मुनि, कुर्सी मुनि बस्नुपर्छ। ढोकाको छेउकुना अडेस लागेर बस्नुपर्छ। सुरक्षित स्थानमा बस्दा समेत घुँडा खुम्च्याउने, टाउको निहुर्याएर तोकिए अनुसार बस्नुपर्छ। यसो गर्दा भूकम्पबाट पूर्णतः सुरक्षित हुने भन्ने होइन, तर सुरक्षित हुने यो प्रभावकारी उपाय भने हो। भूकम्प आउने बित्तिकै मानिसहरू आत्तिएर भाग्ने गर्दछन्, जसका कारण धेरै व्यक्तिहरू बिना कारण भागदौडमै मारिन्छन्, कति घाइते समेत हुन्छन्। भूकम्प आयो भन्दै भाग्ने क्रममा धेरै मुलुकमा धेरैले ज्यान गुमाएका छन्। हुलमुलमा भाग्ने क्रममा ज्यान जानु स्वाभाविक हो, तर यसरी ज्यान जानुमा भूकम्पको भन्दा पनि व्यक्तिको आफ्नै दोष कारक हुने गर्दछ। भूकम्प आफैले ज्यान दिँदैन। भूकम्पका कारण भत्केका संरचनाका कारण एकैपटक हजारौंको ज्यान जान सक्छ। विज्ञहरूका अनुसार काठमाडौँको शहरीकरण यति अव्यवस्थित छ कि भूकम्पले एकैपटक 10,000 हजारको ज्यान लिन सक्छ। समयमा उपचार नपाउँदा वा उद्धार हुन नसक्दा काठमाडौँ रोग, फोक र दुर्गन्धमा परिणत हुन सक्छ। सम्भवतः त्यसपछि हामीलाई पश्चाताप गर्ने अवसर पनि मिल्ने छैन। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भूकम्पीय जोखिमका बारेमा चर्चा गरिरहेका छौं। भूकम्प कति बेला हुन्छ कसैलाई थाहा हुँदैन, तर भूकम्पबाट हुने नोक्सानीलाई बेलैमा होस पुर्याए कम गर्न सकिन्छ। तर रातभरि करायो, दक्षिणा हरायो भने जस्तो यसतर्फ कमैको मात्रै ध्यान गएको छ। अरू त अरू विकसित देशका कूटनीतिक नियोगले समेत काठमाडौँको जीवनलाई खतरामा पारेका छन्। गत वर्ष बेलायती दूतावासको पर्खाल भूकम्पका कारण भत्कदा 3 जनाको ज्यान गएको थियो। फू गर्दा ठल्ने खालका छन् कतिपय पर्खालहरू। व्यस्त गल्ली र घरसँग जोडिएका अग्ला पर्खाल भत्काउन दूतावासले आनाकानी गरिरहेका छन्। बेलायती दूतावासले पर्खाल जोखिमपूर्ण रहेकोले नजिक नआउन सूचना जारी गरेको छ, जबकि सो दूतावासको अग्लो अग्लो पर्खाल सर्वसाधारणका घरसँगै जोडिएको छ। यो हेर्नुहोस्। भूकम्पीय असुरक्षाको दृष्टिकोणले नेपाल विश्वमा 11औं स्थानमा पर्दछ। भूकम्पविदहरूले त सुरक्षाको दृष्टिकोणमा राजधानी काठमाडौँ विश्वकै पहिलो स्थानमा पर्ने बताएका छन्। ठूला ठूला भवनको अव्यवस्थित निर्माण र खुला ठाउँको अभावले राजधानी भूकम्पीय असुरक्षाको दृष्टिकोणले विश्वकै पहिलो स्थानमा परेको हो। विक्रम सम्वत 1990 सालमा गएको 8.3 रेक्टर स्केल जत्रै भूकम्प पुनः नेपालमा जाने हो भने काठमाडौँ उपत्यकामा मात्रै पनि 40,000 मानिसको मृत्यु हुने अनुमान गरिन्छ। यस्तो अवस्था आएमा उद्धारमा समेत गम्भीर समस्या उत्पन्न हुन्छ। धेरै घाइतेलाई उपचार गर्न सकिने खुला स्थानको पनि काठमाडौँमा अभाव छ। ठूलो भूकम्प जाँदा बाटोको छेउैमा बनेका घर टहरा भत्किएर सवारी आवागमन ठप्प हुने निश्चित प्राय छ। भूकम्प आएमा कसरी जोगिने भन्ने चेतना प्रवाह गर्न पनि सकिएको छैन। भूगर्भविदहरूका अनुसार नेपाल हिमालय प्लेटको बीचमा अवस्थित छ। प्लेटहरू आपसमा टक्राउँदा भूकम्प जान्छ।
पृथ्वीका प्लेट मध्ये हिमालय क्षेत्रका प्लेटहरूको टकरावको सामना सबैभन्दा बढी नेपालले गर्नुपर्छ। यस अर्थमा नेपाल उच्च भूकम्पीय जोखिममा रहेको छ। हिमालयन क्षेत्र युरोसिस र इन्डियन प्लेटबाटै निर्माण भएको हो। भूकम्पको जोखिम न्यूनीकरण गर्न भवन र पर्खालहरू वैज्ञानिक मापदण्डमा आधारित रहेर निर्माण गर्नुपर्छ। 2068 असोज 1 मा गएको भूकम्पमा काठमाडौँमा घरहरू भत्केनन्, तर मापदण्ड विपरीत निर्माण गरिएको बेलायती राजदूतावासको पर्खाल भत्कदा 3 जनाको ज्यान गयो। गत वर्ष असोज 1 गते लैनचौर स्थित बेलायती दूतावासको पर्खाल भत्किँदा 3 जनाले ज्यान गुमाएका थिए र 1 वर्ष बितिसकेको छ, अझै पनि बेलायती दूतावासको यो पर्खाल हट्न सकेको छैन र यहाँका स्थानीयवासीहरू अझै पनि त्रासमा बाँच्न बाध्य बनिरहेका छन् र भूकम्प कुनै पनि बेला जान सक्छ र यो पर्खाल विभिन्न ठाउँमा चर्किएको छ र कुनै पनि बेला भत्किन सक्ने अवस्थामा पुगेको छ र यहाँका स्थानीयवासीहरू यसरी नै त्रासमा बस्न बाध्य बनिरहेका छन्। पर्खाल भत्केर 3 जनाको ज्यान गएपछि तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समितिले मापदण्ड विपरीत निर्माण भएका विदेशी कूटनीतिक नियोगका पर्खालहरूलाई मापदण्ड अनुसार कायम राख्न सरकारलाई निर्देशन दिएको थियो। नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू जस्तै बेलायत, भारत, रूस लगायत कतिपय नियोगका कार्यालय परिसरहरूमा भएका पर्खाल र सरकारी र निजी क्षेत्रमा बनेका पर्खालहरू समेत राज्यले तोकेको मापदण्ड विपरीत रहेको यो समितिले निर्क्युल गरेको छ। राज्यले तोकेको मापदण्ड विपरीत रहेका पाइएमा तिनीहरूलाई राज्यले तोकेका मापदण्डभित्र तुरुन्तै त्यस्ता पर्खालहरूलाई कायम गर्न गराउनका लागि आजको समितिले सर्वसम्मत निर्णय गरेको निर्देशन परराष्ट्र मन्त्रालयलाई दिएको थियो। मिनी संसदका रूपमा रहने संसदीय समितिको निर्देशन मान्न सरकार बाध्यकारी हुन्छ, तर संसदीय समितिको सो निर्देशनपछि परराष्ट्र मन्त्रालयले मापदण्ड विपरीतका पर्खालहरूका सम्बन्धमा विदेशी कूटनीतिक नियोगहरूसँग कस्तो कुराकानी गर्यो, मापदण्ड विपरीतका पर्खाल भत्काउन के पहल गर्यो, अझै अस्पष्ट छ। संसदीय समितिले दिएको निर्देशनको पालना भएको छैन। ज्यानमारा पर्खालहरू समितिको निर्देशनलाई गिज्याउँदै जस्ताको तस्तै ठडिएका छन्। सम्बन्धित पक्षले अब यस्तो भएछ भनेर अब त्यहाँ त भूकम्प विज्ञहरू पनि छन्, यस सम्बन्धी काम गर्ने निकायहरू नै छ, तिनीहरू गैर जिम्मेवारी भएर कानमा तेल हालेर बसिरहेको छन्। अब हामीले के भन्ने, जनताको लेभलबाट त हामी विरोध गर्ने हो, सुनवाई गर्ने, अब कार्यान्वयन गर्ने त सम्बन्धित पक्ष हो, तिनीहरू चाहिँ गैर जिम्मेवारी छ। यहाँ त अब हामी हिँड्नै मिल्दैन, होइन हिँड्नु मिल्दैन। अब यहाँ लेखिरहेको ठाउँ पनि कस्तो पर्खालदेखि सावधान भनेर पर्खाल छेउमा नआऊ भनेर लेखिरहेछ। अब 20 फिटको पर्खालमाथि हामी छेउ भनेको 8 फिटको 6 फिटको बाटो छ। अब जाने ठाउँ कहीँ पनि छैन। यो बाटो त हामीलाई त नजिक यही हो, हाम्रो हिँड्ने चल्ने बाटो यही हो। यो बाहेक अर्को विकल्प त छैन यहाँ बाटोको। विदेशी दूतावासका डरलाग्दा पर्खाल अझै पनि उस्तै छन्। भूकम्पीय जोखिमका बारे हामीलाई पाठ पढाउने विदेशी दातृ निकायले पहिला आफ्नै कूटनीतिक नियोगका अधिकारीलाई सोको बारेमा जानकारी दिए सुनमा सुगन्ध हुने थियो। अरूलाई लोकतन्त्र र नागरिक कानूनको दुहाई दिने बेलायती सरकारले आफ्नो दूतावासलाई मापदण्ड अनुरूप बनाउन सकेको छैन। अन्य दूतावासको हालत पनि यस्तै छ। नेपाल उनीहरूको लागि जसले जे गरे पनि हुने थलो जस्तो बनेको छ। तर सरकार लाचार छ। थप प्रसंग जोड्नेछौं तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special Jasmine Hair Oil make हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा। दर्शकहरू, आज हामी भूकम्पीय जोखिम बारे चर्चा गरिरहेका छौं। सरकारले भौतिक संरचनाका लागि आवश्यक मापदण्ड बनाएको छ, तर सो मापदण्डको कुनै वास्ता छैन, न त अनुगमन नै भएको छ। सरकारी मुख्यालय सिंहदरबारको पर्खाल आफैमा मापदण्ड विपरीत छ। मापदण्डमा के छ त यो हेर्नुहोस्। निजी घर वा कार्यालय, सार्वजनिक भवन, उद्योग प्रतिष्ठान आदिको सुरक्षालाई ध्यानमा राखेर वरपर पर्खाल बनाउने चलन छ। पर्खाल
सुरक्षासँग जोडिएको छ। तर पर्खाल आफै असुरक्षाको कारण बने के गर्ने? गत वर्षको असोज 1 मा गएको भूकम्पमा काठमाडौँ स्थित बेलायती दूतावासको पर्खाल भत्केर 3 जनाको ज्यान गएको थियो। सुरक्षालाई ध्यानमा राखेर पर्खाल निर्माण गरिन्छ, तर पर्खाल नै असुरक्षाको कारण बन्न थालेपछि आम चिन्ता बढ्नु स्वाभाविक हो। पर्खाल सुरक्षित बनाउन भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गतको काठमाडौँ उपत्यका नगर विकास समितिले पर्खाल निर्माणमा मापदण्ड तयार पारेको छ, जस अनुसार व्यक्तिगत वा निजी भवन आदिको सुरक्षाका लागि बनाइने पर्खालको उचाइ सडकको मध्य भागबाट 1.5 मिटर अर्थात 4.92 फिट सम्मको उचाइको बनाउन सकिन्छ। सुरक्षाको संवेदनशीलतालाई ख्याल गरेर स्थानीय निकायको स्वीकृतिमा 2.1 मिटर अर्थात 6.88 मिटरसम्मको उचाइका पर्खाल निर्माण गर्न सकिन्छ। स्थानीय निकायको स्वीकृतिमा निर्माण गरिए पनि करिब 7 फिट अग्ला यस्ता पर्खालको 0.6 मिटर भने खुला अर्थात पारदर्शी हुनुपर्ने नियम छ। त्यस्तै विद्युत गृह, कारागार, शैक्षिक संस्थाहरू तथा संवेदनशील क्षेत्रको पर्खाल 2.4 मिटर अर्थात 7.87 फिट सम्मको उचाइमा निर्माण गर्न पाइन्छ। यसका लागि स्थानीय निकायको स्वीकृति लिन आवश्यक हुन्छ। पर्खाल निर्माणको मापदण्डमा पर्खालको उचाइ घरको भन्दा बढी हुनु हुँदैन भन्ने मान्यता बोकेको देखिन्छ। सामान्यतः काठमाडौँ उपत्यकामा एक तले घरको उचाइ औसतमा 9 फिट हुन्छ। पर्खालको उचाइ अधिकतम करिब 8 फिट हुन सक्ने व्यवस्था नियममा छ। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, नारायण हिटी राजदरबार संग्रहालय, बेलायती दूतावास, भारतीय दूतावास र अमेरिकी दूतावासका पर्खाल मापदण्डमा तोकिए बमोजिमका छैनन्। गत वर्षको भूकम्पमा भत्किएको बेलायती दूतावासको पर्खाल 25 फिट अग्लो थियो। यस्ता अग्ला पर्खाल अन्य दूतावासका पनि छन्। विदेशी दूतावासहरू आफूहरू असुरक्षित हुने तर पर्खाल बाहिर हिँड्नेहरूको सुरक्षामा भने संवेदनशील नहुने देखिएको छ। यो ठाउँमा त त्यो केही उपाय नै छैन, त्यो छेउतिर गएर पनि कामै छैन। 2 गुणा बाटोको चौडाइ भन्दा यो चाहिँ 2 गुणा अल्गो छ। अनि त्यस्तो अवस्थामा अब हामी अब छेउतिर लाएर सुरक्षित न कुनातिर लाएपछि त अब च्यापिएर मरिहालिन्छ, त्यो उनै भइहाल्यो होइन। भनेपछि केही उपाय छैन कि अब यसमा अब हाम्रो सरकारको गैरजिम्मेवारीपना छँदैछ। त्यसमाथि विकसित राष्ट्र, विकसित मान्छेहरूको सोचाइ यसो सचेत भन्नेहरूले नै यस्तो गैरजिम्मेवारी कुराहरू गरिरहेछन्। त्यसकारणले गर्दा यी दुईटै मिलेर चाहिँ अब समस्या समाधान गर्न सक्छन्। सडक विस्तार गर्न होस् वा पर्खाललाई मापदण्ड अनुसार निर्माण गर्न नेपाली प्रशासनले जतिपटक आग्रह गर्दा पनि दूतावासहरूले टेरेका छैनन्। उनीहरू कहिले क्षतिपूर्तिको माग गर्छन् त कहिले भियना सन्धिको हवाला दिँदै सडक विस्तार र सुरक्षित पर्खाल निर्माणमा व्यवस्था गरिरहेका छन्। यो उत्तरतिर यसो हेऱ्यो भने त्यो इन्डियन एम्बेसी र यो ब्रिटिस एम्बेसीको अझै साँगुरो छ। एउटा गाडी गयो भने मान्छे क्रस गर्न नि गाह्रो छ, त्रसित हुनुपर्छ त्यहाँ। अब त्यहाँ भित्र यसो गएर त्यो बेलामा भूकम्प गयो भने त मर्नु सिवाय अरू चाहिँ केही पनि छैन, कसैले बचाउनुवाला छैन। अब यो एम्बेसीको यसो हेऱ्यो भने वालमा यो पर्खाल नजिक नजानु होला भनेर एउटा सूचना टाँगेर उनीहरू चाहिँ बडो जिम्मेवारी पुरा गरेको महसुस गरिरहेछन् कि डर लाग्ने। अब बेलुका हिँड्नुपर्छ, बिहानै हिँड्नुपर्छ, यो सधैँ हिँड्नुपर्छ। बच्चाहरू यो फेरि सबै मान्छेहरू स्कुलको बाटो यही हो, अनि धेरै बच्चाहरू पनि यहीँबाट हिँडिरहेछ। त्यो बच्चाहरूलाई सानोलाई त केही पनि वास्ता हुँदैन, थाहै पनि छैन। अब बुढाबुढी हिँडिरहेको हुन्छ, अब त्यस्तो उनीहरूले पनि वास्ता गरेको छैन, चर्किया छ थुप्रो। अहिले त भूकम्प गयो भने त हामी त यहाँ सबै सिद्धिको हो। यस कारण अब यो तत्कालै गर्नुपर्छ। केही विदेशी दूतावासहरूले यति अग्ला पर्खाल एकै पटकमा निर्माण गरेका होइनन्। सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै दूतावासहरूले पटक पटकमा पर्खालको उचाइ थप्दै लगेका हुन्। अग्लो पर्खालले दूतावास त सुरक्षित होला, तर मापदण्ड विपरीत निर्माण गरिएका यी पर्खालहरूले पैदल यात्रुलाई कति असुरक्षित बनाउलान् त? सम्बन्धित दूतावासले यस बारेमा ध्यान दिन जरुरी छ। काठमाडौँका विभिन्न स्थानमा रहेका सरकारी निकाय र दूतावासका पर्खालहरू जुन मापदण्ड विपरीत बनेका छन्, जुन भूकम्प गएका बेला कुनै पनि बेला भत्कने अवस्थामा रहेका छन्, यी पर्खालहरू हट्न सकेका छैनन् र यहाँका स्थानीयवासीहरू अझै पनि त्रासमा बस्न बाध्य बनिरहेका छन्। हामी मापदण्ड विपरीत बनाइएका भौतिक संरचनाप्रति निर्मम बन्न सरकारसँग माग गर्दछौं। गत वर्ष एउटा पर्खाल भत्कदा 3 जना बटुवाको ज्यान गयो, तर सरकारको चेत अझै खुलिसकेको छैन। सायद सरकार र सरकारवाला निकाय थप लास गर्न चाहन्छ।
तपाई छेउका पर्खालले तपाई वा तपाईको आफन्तको ज्यान लिन पनि सक्छ। यो दुखद परिस्थिति आउनु पूर्व नै मापदण्ड विपरीतका संरचना फत्काउन आवाज बुलन्द पारौं। यसैमा सबैको भलो छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल मेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।